हाम्रो प्यारो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र जुन आज मलाई यो जिम्मेवारी दिने आज परमेश्वरको छोरीलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो पास्टर बाउ मण्डलीका पास्टर बाउ जुन मलाई यो विगत हप्तामा जिम्मेवारी दिनुभएको थियो हिब्रूको 1 अध्यायमा हैन अध्ययन गरेर अनि बाइबल अध्ययन बाइबल स्टडीमा है अनि ल्याइदिनु भनेर भन्नुभएको थियो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित मेरा आदरणीय प्रभुका प्रियजन टाढा नजिक जतिजना जहाँबाट यहाँ आजको बाइबल स्टडीमा हामी भेला भएका छौँ अनि आदरणीय पास्टर बाउ पास्टर आमा सम्पूर्ण प्रभुका प्रियजनहरू म जय मसी भन्न चाहन्छु। आउनुहोस् हामी हिब्रू 1 अध्यायलाई हामी आज है हेर्न गइरहेका छौँ। हामीले क्रमशः हैन आइरहेका छौँ। आज हिब्रू 1 अध्यायमा हामी जानेछौँ र हिब्रू 1 अध्याय हामीले यहाँ पढ्नुभन्दा अगाडि हामी यहाँनिर चाहिँ यसको है ऐतिहासिक पृष्ठभूमिहरू हामी है हेर्न जानेछौँ। किनभने एउटा हिस्टोरिकल ब्याकग्राउन्ड अथवा ऐतिहासिक पृष्ठभूमि हामीले थाहा नगरिकन हैन बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी ऐतिहासिक पृष्ठभूमिमा हामी यहाँ हेर्नेछौँ। यहाँ हामी तपाईहरुकोमा पनि छ होला सायद हैन तपाईहरुले पनि निकाल्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हिब्रूको पुस्तक चाहिँ विक्रम सम्वत हैन ईसाई सम्वत 60 देखि 70 को हैन 20 मा लेखिएको कुरोहरू यहाँ हामी पाउँदछौँ। अनि यो चाहिँ हिब्रूहरूको है अनि यी हिब्रूहरू चाहिँ को थिए त भनेर चाहिँ हैन यहाँ लेखिएको छैन। यहाँ यी लेखकले चाहिँ हैन आज यी हिब्रूहरू चाहिँ को थिए त भन्ने कुरोहरू चाहिँ यहाँ लेखेका छैनन् र धेरै जसो बाइबलको विद्वानहरूले विचार गर्दछन् कि यिनीहरू चाहिँ यहुदी अर्थात्
हिब्रू भाषा बोल्ने ख्रिस्टियनहरू थिए भनेर चाहिँ हैन बाइबल विद्वानहरूले भन्ने गर्दछन्। तर कुन सहरका थिए भन्ने कुरा कसैलाई पनि है थाहा छैन है, अथवा जानेका छैनन् भन्ने कुरोहरू चाहिँ यहाँनिर चाहिँ स्पष्ट छैन। यो हिब्रूहरू चाहिँ आज कुन समूहका हिब्रूहरू हुन्, यो यहुदी हिब्रूहरू हुन्, तर कुन समूहका हिब्रू हुन्, कुन सहरका हुन् भन्ने कुरो पनि यहाँ उल्लेख गरिएको छैन। तर लेखकले चाहिँ यहाँनिर चाहिँ हिब्रू एउटा क्रिस्चियन समूहको है ग्रुपमा यहाँनिर चाहिँ यो पत्र लेखेको कुरा हामी पाउँदछौँ। र यो पत्र कसले लेखेको है, कसलाई पठाएको भन्ने थाहा नभए पनि हामीहरूलाई केही हानि छैन, किनभने हामीलाई यो कुरा चाहिँ पक्का थाहा छ कि यो पत्र परमेश्वरको आत्माबाट लेखिएको हो, परमेश्वरको आत्माबाट लेखिएको हो र हामीहरूलाई नै पठाइएको हो भन्ने कुरोहरू चाहिँ हामीले थाहा पाउनु पर्दछ भन्ने कुरोहरू यहाँ पाउँदछौँ। अनि लेखकले यो पत्र किन लेखेका थिए है, परीक्षामा पढ्न लागेका कुनै क्रिस्चियनहरू परीक्षामा नपरुन् भनेर तिनले यो पत्र लेखेका थिए कि हिब्रू क्रिस्चियनहरूका है कान मन्द भएका थिए र तिनीहरू सुस्त हुन लागेका थिए, मन शिथिल भए तिनीहरू हरेस खाँदै थिए है। उनीहरू एकदमै आलस्य भएर अनि मन्द विचारको भएर है एकदमै शिथिल अवस्थामा पुगिरहेको अवस्थामा है, अनि तिनीहरूको पहिलो जागृति र जोस सेलाएर गएको थियो। तिनीहरू विश्वासमा राम्रोसँग बढेका थिएनन्। तिनीहरूले सँगसँगै भेला हुन छोडेका थिए। तिनीहरूले आफ्ना क्रिस्चियन अगुवाहरूको विरोध गरे अनि तिनीहरूमध्ये कोही विश्वासबाट पछि हट्न लागेका थिए। यसै कारणले चाहिँ आज विशेष गरेर एउटा हिब्रू प्रचारक प्रभुको दासले चाहिँ आज हिब्रू ग्रुपमा एउटा हिब्रू समुदायमा क्रिस्चियन समुदायमा चाहिँ यो लेखेको कुरा पाउँदछौँ है। र उनीहरू चाहिँ एकदमै प्रभुको विश्वासबाट एकदमै सेलाएर गइरहेको अवस्था होइन, आलस्य भइरहेको अवस्था, शिथिल भइरहेको अवस्था अनि उनीहरू दिन प्रतिदिन टाढा भइरहेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ आज यो परमेश्वरको दास है आज है लेखकद्वारा हिब्रूहरूलाई एउटा सुझाव अनि हौसलाको कुराहरू यहाँनिर लेखेका छन्। यहाँनिर चाहिँ स्वर्गदूत भन्दा पुत्र श्रेष्ठ भन्ने शीर्षक छ यहाँनिर होइन। स्वर्गदूत भन्दा पुत्र श्रेष्ठ भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। हामीले यहाँनिर चाहिँ प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो होइन। प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि जुन होइन मूसाको व्यवस्थाको समयमा है परमेश्वर चाहिँ एकदमै पहिला अगमवक्ताहरूद्वारा मानिसहरूको जीवनमा होइन बोल्नु भएको थियो। परमेश्वरद्वारा अगमवक्ताद्वारा चाहिँ आज परमेश्वर बोल्नु भएको कुरो हामी पाउँदछौँ यहाँनिर चाहिँ होइन। आमोसको जीवनमा परमेश्वरले बोल्नु भएको थियो, होसेको जीवनमा परमेश्वरले बोल्नु भएको, योएलको जीवनमा, योनाको जीवनमा, मिकाको जीवनबाट परमेश्वर बोल्नु भएको थियो। अनि अब्दियाको जीवनमा, यसै गरी नुहमको जीवनमा, हबकुकको, यसरी धेरै अगमवक्ताहरूको जीवनबाट परमेश्वर बोल्नुभयो। साथसाथै परमेश्वरले एउटा स्वर्गदूतद्वारा पनि होइन काम गर्नुभएको कुरो हामी पाउँदछौँ। उत्पत्ति 19को 1 अध्यायदेखि तल हामीले हेर्दै लग्यो भने यहाँनिर पाउँदछौँ सदम र गमराको विषयमा होइन। यहाँनिर चाहिँ स्वर्गदूतद्वारा सदम र गमरा भस्म पारिएको कुरोहरू हामी पाउँदछौँ। किन भन्दाखेरि चाहिँ सदम र गमराको व्यक्तिहरूले चाहिँ होइन एकदमै परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो कामहरू गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको डर र भय नमानेको कारणले गर्दा आफ्नै मस्ती है जीवन बिताएको कारणले गर्दाखेरि चाहिँ आज उनीहरू चाहिँ है परमेश्वरले चाहिँ आज स्वर्गदूतबाट 2 जना स्वर्गदूतहरूबाट चाहिँ आज सदम र गमराको है नाश गरेको कुरा हामी पाउँदछौँ। त्यसमध्ये लुतको परिवारलाई मात्रै त्यहाँनिर बचाइएको छ भन्ने कुरा हामी पाउँदछौँ है। यसरी नै परमेश्वरले अगमवक्ताद्वारा अनि स्वर्गदूतहरूबाट चाहिँ होइन आज प्राचीन समयमा अथवा मूसाको व्यवस्थाको समयमा है पुरानो करारको समयमा चाहिँ होइन परमेश्वरले है उहाँको जनहरूबाट चाहिँ उहाँको दासहरूबाट चाहिँ यसरी काम गर्नुहुन्थ्यो।
तर आखिरी दिनहरूमा यहाँनिर तर आखिरी दिनहरूमा है उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुरा उत्तराधिकारी नियुक्ति गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो है। आज आखिरी दिनमा है जब प्रभु येशू ख्रीष्ट आउनुभयो है, प्रभु येशू ख्रीष्ट आए पश्चात है त्यो दिनदेखि यहाँसम्म चाहिँ आखिरी दिनहरूमा होइन परमेश्वरले आज जति पनि आज मानव जातिलाई आज होइन एउटा भन्नुपर्ने अथवा है आज मानव जातिहरूलाई चाहिँ एउटा उद्धार र महिमा अनुग्रहका कुरोहरू चाहिँ आज प्रभु येशू ख्रीष्टद्वारा है यहाँनिर चाहिँ दिनुभएको कुरोहरू हामी पाउँदछौँ है। यहाँनिर चाहिँ है यहाँनिर चाहिँ भनिएको छ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभयो है। यसको मतलब चाहिँ परमेश्वर आज येशू ख्रीष्ट चाहिँ आज प्रत्येक हाम्रो बाइबलको वचनदेखि चाहिँ हामीसँग बोल्दै हुनुहुन्छ है, बोल्दै हुनुहुन्छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्ति गर्नुभयो है। किन नियुक्ति गर्नुभयो उत्तराधिकारी भन्दाखेरि चाहिँ आज उत्तराधिकारी भन्ने कति प्राय होइन हामी यो शब्दलाई आज होइन बुझ्न नसकेको पनि हामी छौँ यहाँ कतिजना। उत्तराधिकारी भनेको चाहिँ आज आफ्नो बुवाले छोरालाई दिने दायित्व जिम्मेवारीको कुरोहरू होइन। हाम्रो समाजमा पनि होइन छ नि छोरालाई चाहिँ उत्तराधिकारी जब बाउ वृद्ध भए पछाडि बाउको कारोबारहरू बाउको जिम्मेवारी बाउको हरेक कुरोहरू चाहिँ छोरालाई सबै कुरोहरू जिम्मा लगाइन्छ है। त्यस्तै प्रकारले है आज भजन सङ्ग्रह 127 3 पदमा पनि हामी पाउँदछौँ होइन, छोराहरू चाहिँ परमेश्वरले दिनुभएको उत्तराधिकारी भनेर पाउँदछौँ होइन। त्यस्तै प्रकारले आज यीशु ख्रीष्ट अनि परमेश्वरले एउटा उत्तराधिकारी को रूपमा नियुक्ति गर्नुभएको छ है, नियुक्ति गर्नुभएको छ। कारण आज संसारमा आज हरेक मानिसहरूलाई चाहिँ है उहाँद्वारा चाहिँ उद्धार र मुक्ति मिलोस् भन्ने है खातिरले चाहिँ है गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु भयो अनि स्वर्ग र पृथ्वी उहाँद्वारा रच्नु भयो। किनभने उत्पत्ति 1 मा हामी पाउँदछौँ होइन परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। त्यस साथसाथै प्रभु येशू ख्रीष्ट उहाँ स्वयं पितामा हुनुहुन्थ्यो है। त्रिएक परमेश्वर आज पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर चाहिँ उहाँ पितासँगै हुनुहुन्थ्यो, जो कि आज संसार सृष्टि गर्नुभन्दा अगाडि हुनुहुन्थ्यो है। येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो है भनेर चाहिँ हामी यहाँनिर यो कुरोहरू पाउँदछौँ। अनि येशू ख्रीष्टद्वारा नै समस्त सृष्टि गर्नुभयो होइन, अनि स्वर्ग पनि सृष्टि गर्नुभयो भनेर यो कुरोहरू हामी पाउँदछौँ है। अनि उहाँले नै परमेश्वरका दिनमा उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। यहाँनिर चाहिँ है आज परमेश्वरको महिमाको प्रतिबिम्ब भनेको कति प्रायलाई यो वर्ड्सहरू त्यति थाहा छैन होला। प्रतिबिम्ब भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा उदाहरणको लागि हामीले एउटा ठुलो ऐना चाहिँ बाहिर घाममा है घामपट्टि फर्काएर राख्यौँ भनेदेखि हामीलाई थाहा छ त्यो ऐनाले चाहिँ है एउटा के भन्छ त्यो घामको उज्यालो तानेर जस्ताको तस्तै तानेर है जति उसले घामबाट पाएको छ त्यो तानेर चाहिँ है उसको अगाडिपट्टि फर्काउने काम गर्दछ है। जहाँ उज्यालो छैन, जहाँ प्रकाश छैन होइन, यहाँनिर चाहिँ एउटा रिफ्लेक्ट गर्ने काम गर्दछ प्रतिबिम्ब है, रिफ्लेक्ट गर्ने काम गर्दछ। जति उसले ऐनाबाट है पाएको छ घामको शक्ति होइन, घामको उज्यालो त्यति नै घटी कमी नगरिकन उसले है जहाँ अँध्यारो छ त्यहाँनिर चाहिँ उज्यालो फर्काइदिने काम गर्दछ ऐनाले। त्यस्तै प्रकारले एउटा पिता परमेश्वरले चाहिँ यीशु ख्रीष्टलाई एउटा प्रतिबिम्बको रूपमा है एउटा यीशु ख्रीष्ट एउटा पिता परमेश्वरबाट जे पाउनुहुन्छ, जे चाहिँ जुन कुरोहरू चाहिँ पिता परमेश्वरबाट पुत्रले पाउनुहुन्छ त्यही चाहिँ आज हरेक मानिसको अगाडि है पुर्याउने काम अथवा भन्ने काम प्रभु यीशु ख्रीष्टले गर्नु है हुन्छ। त्यस कारणले गर्दा चाहिँ पिताले चाहिँ आज है परमेश्वरले चाहिँ पुत्रलाई चाहिँ एउटा प्रतिबिम्बको रूपमा परमेश्वरले है आज अनि उहाँ चाहिँ एउटा परमेश्वरको प्रति है वास्तविक प्रतिरूप हो भनेर चाहिँ आज बाइबलको वचनले भन्दछ होइन। यीशु ख्रीष्ट चाहिँ पिता परमेश्वरको वास्तविक प्रतिरूप हुनुहुन्छ
भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। वास्तविक प्रतिरूप है, जस्ताको तस्तै है हुनुहुन्छ, जस्ताको तस्तै। अनि यीशु ख्रीष्टले जे स्वर्गबाट पाउनुभयो पिताको मुखबाट है, त्यही नि आज मानिसको अगाडि है आज पुत्रले प्रकट गरिदिनुहुन्छ। कुनै कुरो पनि पुत्रले पिताको इच्छा बेगर प्रकट गर्नुभएको छैन। यीशु ख्रीष्टले भन्नुभएको छ, मेरो इच्छाद्वारा होइन, पिता परमेश्वरको इच्छाद्वारा सबै थोक यहाँनिर है हुन जान्छ, हुन गइरहेको छ भनेर चाहिँ हामी पाउँदछौँ पुस्तकमा। यस कारणले गर्दा चाहिँ पुत्रले पिताको इच्छालाई सबै खिचेर आफूपट्टि खिचेर होइन, जस्ताको तस्तै आज है प्रतिबिम्ब है भएर चाहिँ आज हरेक मानिसहरूको लागि, किन भन्दाखेरि चाहिँ उद्धार र मुक्ति दिनको लागि पिताको प्रेम है यीशु ख्रीष्टबाट है संसारका मानिसलाई झल्काउनको निम्ति, अनुग्रह संसारको मानिसलाई दिनको निम्ति है, एउटा सत्यता प्रकट गर्नको निम्ति होइन, अनि उद्धार र मुक्ति लाई बुझाउनको निम्ति, प्रकट गर्नको निम्ति है आज यी सबै कुराहरू चाहिँ प्रभु यीशु ख्रीष्टलाई पिताले चाहिँ एउटा प्रतिबिम्बको रूपमा है प्रयोग गरेको कुरो हामी पाउँदछौँ। अनि उहाँ स्वयं यीशु ख्रीष्ट स्वयं प्रतिरूप, वास्तविक रूप हुनुहुन्छ भन्ने कुरो हामी पाउँदछौँ। र सम्पूर्ण विश्वासलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ है। पापको शुद्धि गर्नु भए पछाडि है महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि है उच्च स्थानमा उहाँ विराजमान हुनुभयो है। यहाँनिर चाहिँ हामी पाउँदछौँ जब प्रभु यीशु ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो होइन, अनि परमेश्वरले पठाउनु भयो, अनि त्यहाँदेखि यीशु ख्रीष्टले संसारमा आएर परमेश्वरको सत्यतालाई प्रकटीकरण गर्नुभयो। तरै पनि आज संसारको मानिसले यो कुरोहरू नबुझेर उसलाई घृणा गरे, थुके, पिटे होइन। ती यहुदीहरू जातिहरूले जुन जातिहरूले चाहिँ व्यवस्थालाई है पालन गरेको थियो, जुन जातिहरूले चाहिँ व्यवस्थालाई पूजा गरेको थियो अथवा व्यवस्थाको अधीनमा रहेर उनीहरू हिँड्दथे, अनि स्वर्गदूत र अगमवक्ताको विश्वासलाई उनीहरूले आदर मानेर चाहिँ उनीहरू हिँड्दथे होइन। ती व्यक्तिहरूको माझमा पठाउनु भयो, तर पनि यी पठाइए तापनि यीशु ख्रीष्टलाई आज है उनीहरूले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नै नसकेको कारणले गर्दा चाहिँ आज हामी पाउँदछौँ कि है यीशु ख्रीष्टलाई आज कुट्यो होइन, पिट्यो, थिच्यो, घृणा गरियो, अनि है अनि क्रुसमा शुद्ध बलि हुनु है पठाइयो। अनि त्यस पश्चात चाहिँ यहाँनिर चाहिँ पिता परमेश्वरले, किनभने यीशु ख्रीष्ट चाहिँ आज यस संसारमा आउनुभयो, यो बाइबलले भन्दछ सबैभन्दा तल्लो स्तरको भएर आउनुभयो, सबैभन्दा होचिएर आउनुभयो, कमराको रूप धारण गरेर आउनुभयो, र उहाँले चाहिँ आज विजय प्राप्त गरेर चाहिँ पिता परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभएको छ भन्ने कुरोहरू चाहिँ यहाँनिर चाहिँ हामी पाउँदछौँ है। 3 अध्यायमा यो कुरो पाउँदछौँ है। अनि लेखकले चाहिँ यहाँ वास्तविकता भन्न खोजेको कुरोहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ आज सर्वश्रेष्ठ हुनुहुन्छ। हरेक स्वर्गदूत भन्दा पनि, हरेक अगमवक्ताहरू भन्दा सर्वश्रेष्ठ यीशु ख्रीष्ट हुनुहुन्छ। संसारको यीशु ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। स्वर्गदूत चाहिँ है आज पिता परमेश्वरको र यीशुको अधीनतामा रहेर काम गर्ने एउटा माध्यम मात्र हो भन्ने कुरोहरू चाहिँ हामी पाउँदछौँ अलिक तल गएर है। यहाँ 4मा आएर जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, यसरी नै उहाँ तिनीहरू भन्दा अझ उच्च ठहरिनु भएको छ है यहाँनिर। अनि यहाँनिर 5मा आएर हामी यो कुरोहरू है पाउँदछौँ। 5मा आएर यो कुरोहरू पाउँदछौँ, तिमी मेरो पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भने के कुनै स्वर्गदूतहरूलाई है परमेश्वरले कहिल्यै भन्नुभयो र कहिले भन्नुभयो भनेर चाहिँ प्रश्न गरिएको छ है। कसलाई भन्दाखेरि चाहिँ यो हिब्रू जातिहरूलाई, यो हिब्रू व्यक्तिहरूलाई, एउटा हिब्रू क्रिस्चियनहरूलाई है, हिब्रू विश्वासीहरूलाई जसले चाहिँ आज पूर्ण रूपले परमेश्वरलाई, यीशु ख्रीष्टलाई विश्वास गरेका थिएनन्। आज उनीहरू यहुदीहरूले आज पुरानो व्यवस्थाहरूलाई, रीतिथिहरूलाई मानिरहेका थिए। यी विश्वासीहरूले पनि आज है
विश्वासीहरूले विश्वास गरेर पनि एकदमै विश्वासमा गहिरो प्रकारले आज जरा नगाडिएको कारणले गर्दाखेरि चाहिँ आज उनीहरू अदल बदल भइरहेको अवस्था यो लेखकले देखेको कारणले गर्दा बुझेको कारणले गर्दाखेरि चाहिँ आज लेखकले भन्न चाहेको कुरोहरू चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ सबै स्वर्गदूतहरू भन्दा अगमवक्ताहरू भन्दा चाहिँ श्रेष्ठ चाहिँ यीशु हुनुहुन्छ। यीशुलाई विश्वास गर्नुपर्छ हामीले, जुन यीशुलाई विश्वास गरेको छ गहिरो प्रकारले गर्नुपर्दछ। आज हाम्रो विश्वास चाहिँ आज एकदमै डरो हुनुपर्दछ, एउटा एकदमै पवित्र हुनुपर्दछ, निष्कलङ्क हुनुपर्दछ अनि विश्वासमा आज हामी परिपक्वता हुनुपर्दछ भन्न खोजेको यहाँनिर चाहिँ है। अनि यहाँनिर चाहिँ प्रश्न गरिएको कुरो हामी पाउँदछौँ होइन। अनि स्वर्गदूतहरूलाई परमेश्वरले कहिले पनि मेरो प्रिय पुत्र हो भनेर भनेको छैन यहाँनिर भनेर लेखकले भन्दैछन्। अनि यहाँनिर चाहिँ फेरि है म तिनका पिता हुनेछु र तिनी मेरो पुत्र हुनेछन् भनेर है भने कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभएको छैन भनेर लेखकले यहाँनिर चाहिँ भन्न खोजिराख्नु भएको छ, बुझाउन खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज है यीशु ख्रीष्ट चाहिँ सबै स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ एउटा पिता परमेश्वरको प्रिय पुत्र, एकलौटी पुत्र हुनुहुन्छ भनेर चाहिँ लेखकले यहाँनिर भन्नुभएको छ। अनि सबै स्वर्गदूतहरूभन्दा उत्तम हुनुहुन्छ है, सबै नाउँभन्दा उच्च यीशु ख्रीष्टको नाउँ छ भनेर चाहिँ भनिएको छ। अनि फिलिपी 2:9-11 पदमा हेऱ्यो भने हामी यो कुरो पाउँदछौँ है, सबै नाउँहरूभन्दा उच्च परमेश्वर यीशु ख्रीष्टको नाउँ हो भनेर पाउँदछौँ हामी भनेदेखिलाई। अनि यहाँनिर चाहिँ हामीले 6 पदमा हामी यही कुरोहरू पाउँदछौँ, आफ्नो प्रथम जन्मेकालाई संसारमा है ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, यीशु है परमेश्वर आफै भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। आज लेखकले चाहिँ यहाँ के भन्न चाहनु भएको छ भन्दाखेरि चाहिँ पिता परमेश्वरले आफ्नो प्रथम पुत्र यस संसारमा पठाउनु भए पछाडि होइन, भए पश्चात उहाँले फेरि भन्नुहुन्छ है परमेश्वरका सारा स्वर्गदूतले उहाँलाई नै पुजुन्। आज हरेक परमेश्वरका स्वर्गदूतहरूले होइन आज यीशुलाई पनि पुज्नुहुन्छ, यीशुलाई पनि आज है आराधना गर्नुहुन्छ है, प्रशंसा चढाउँदछन्। हरेक स्वर्गदूतले आज यीशुलाई महिमा दिँदछन्, जसरी पितालाई दिँदछन् त्यसरी नै यीशुलाई दिँदछन्। र त्यस कारणले गर्दाखेरि चाहिँ आज स्वर्गदूतहरू भन्दा चाहिँ यीशु श्रेष्ठ हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ यहाँनिर चाहिँ लेखकले जोड दिइरहेका छन्। यहाँ 7 पदमा आएर हामी हेर्दाखेरि है स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। यो चाहिँ लेखकले होइन स्पष्ट बुझाउनको निम्ति भजन सङ्ग्रह है 104 पदलाई यहाँनिर चाहिँ जस्ताको तस्तै यहाँ लिएर राखिदिनु भएको छ है, राखिदिनु भएको छ। अनि यहाँनिर चाहिँ लेखकले यहाँ भजन सङ्ग्रहमा जस्ता तस्तै राखिदिनु भएको कारण चाहिँ यहाँनिर चाहिँ है स्वर्गदूत वायु र आगो जस्तै गरेर परमेश्वरको सेवा गर्छन्। तिनीहरू काम गर्नका निम्ति है देखा पर्छन् र काम गरिसके पछाडि फेरि फर्केर जान्छन्। तिनीहरूलाई कुनै स्वतन्त्र छैन, तिनीहरू सेवक मात्र हुन् भनेर चाहिँ आज लेखकले यो कुरोहरू है बुझाउन चाहिराख्नु भएको छ। त्यस कारणले गर्दा है आज स्वर्गदूतहरू भन्दा चाहिँ हरेक अगमवक्ताहरू भन्दा चाहिँ यीशु नै सर्वश्रेष्ठ हुनुहुन्छ भनेर लेखकले यहाँनिर चाहिँ जोड दिइरहनु भएको छ। यहाँनिर चाहिँ अनि यहाँ 8 पदमा हामी हेऱ्यो भने फेरि यही कुरोहरू पाउँदछौँ हामीले। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राज्यदण्ड तपाईँका राज्यको दण्ड हो। यो पनि भजन सङ्ग्रह 4:6 पदलाई यहाँनिर चाहिँ लेखकले जस्ताको तस्तै लिएर यहाँनिर चाहिँ राखिदिनु भएको छ, ताकि यो हिब्रू विश्वासीहरूले यो कुरोहरू बुझुन् भनेर है, बुझुन् भनेर। अनि है यहाँनिर चाहिँ यहाँ भनेको छ स्वर्गदूत जस्तै उहाँ आउने जाने, यीशु ख्रीष्ट स्वर्गदूत जस्तै आउने जाने गर्नुहुन्न
ख्रीष्टको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ, अर्थात् उहाँको राज्य सधैँको निम्ति रहन्छ है भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ है। यहाँनिर पाउँदछौँ यहाँ यो लेखकले अथवा है आज यहाँ प्रचारकले यो कुरोहरू चाहिँ यहाँ जोड दिइरहेको कुरो हामी पाउँदछौँ। किनभने राजदण्ड आज हरेक संसारका राज्यहरू अथवा राजदण्डहरू है राजकीयहरू आज हरेक आज न्यायाधीशहरू भन्दा पनि यीशु चाहिँ एकदमै सर्वश्रेष्ठ न्यायाधीश हुनुहुन्छ है। किनभने राजाहरूको राजा यीशु ख्रीष्ट हुनुहुन्छ, यीशु प्रभु हुनुहुन्छ। हरेक राजाहरूको न्याय अथवा हरेक मानिसहरूको न्याय चाहिँ यीशुले मात्र गर्नुहुन्छ है भनेर चाहिँ यहाँनिर पाउँदछौँ है। यहाँनिर चाहिँ भन्न खोजेको छ। यस कारणले गर्दा चाहिँ यीशु चाहिँ सर्वश्रेष्ठ है, सर्वश्रेष्ठ भनिएको छ स्वर्गदूतहरू अथवा अगमवक्ताहरू भन्दा। अनि यहाँनिर है हामीले है यहाँ 9 पदमा हामीले हेर्यो भने है यहाँनिर फेरि लेखकले यहाँनिर चाहिँ भनिएको छ, तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा व्रत गरेर हर्षको तेलले अभिषेक गर्नु भएको छ है। यहाँनिर लेखकले यो भजन संग्रह हैन, भजन संग्रह 104 को भजन संग्रह 45 को 7 पदलाई यहाँनिर टिपेर यहाँ फेरि पनि जस्ताको तस्तै यहाँ लिएर राखिदिनु भएको छ है। यहाँनिर तपाईको धार्मिकतालाई प्रेम गर्नु भएको छ र अधर्मलाई तपाईले धार्मिकतालाई प्रेम गर्नु भएको छ र अधर्मलाई घृणा गर्नु भएको छ है। यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा व्रत गरेर हर्षको तेलले अभिषेक गर्नु भएको छ। परमेश्वरले है आज है धार्मिकतालाई प्रेम गर्नुहुन्छ। अनि आज तपाईँ र मैले अथवा हरेक विश्वासीले चाहिँ आज है परमेश्वर चाहनुहुन्छ है आज हरेक व्यक्ति चाहिँ आज धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हुनुपर्दछ भनेर चाहिँ है। धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हो। किनभने मती 5 अध्यायमा हामी पाउँदछौँ है, धन्य हो धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हो किनभने तिनीहरू तृप्त हुनेछौ भनेर चाहिँ भनिएको छ हैन। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई चाहिँ है अथवा अधर्म गर्ने व्यक्तिलाई घृणा गर्नुहुन्छ अथवा पापीलाई प्रेम गर्नुहुन्छ अनि पापलाई चाहिँ घृणा गर्नुहुने परमेश्वर हुनुहुन्छ है। अनि अधर्मीलाई अथवा जसले चाहिँ पाप बोकेर हिँडेको छ, पाप स्वभाव बोकेर हिँडेको छ हैन, यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा यहाँनिर चाहिँ परमेश्वर भनेर चाहिँ यीशुलाई चाहिँ यहाँनिर चाहिँ भनिएको छ यहाँनिर है लेखकले अथवा भजन संग्रहको लेखकले चाहिँ यहाँनिर चाहिँ यीशुलाई चाहिँ पिता परमेश्वरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ है। परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा व्रत गरेर हर्षको तेलले अभिषेक गर्नुहुन्छ है। यहाँनिर परमेश्वरले ख्रीष्टलाई आफ्ना साथीहरू भन्दा अर्थात् विश्वास गर्नेहरू भन्दा व्रत गरेर अभिषेक गर्नु भएको छ। यसको अर्थ यो हो कि परमेश्वरले ख्रीष्टलाई है बिना नाप आफ्ना पवित्र आत्मा दिनुभएको छ है। योहन्ना 3 को 34 पदमा हामी यो कुरो पाउँदछौँ अथवा प्रेरित 10 को 38 पदमा यो कुरो हामी पाउँदछौँ। तर हामी विश्वासीहरूले नाप अनुसार आत्माको अभिषेक पाएका छौँ है। अनि रोमी 12 को 3 पदमा पनि हामी यो कुरोहरू पाउँदछौँ। अनि हर्षको तेल चाहिँ के भन्दाखेरि पवित्र आत्माले दिनुभएको आनन्द हो है। पवित्र आत्माले दिनुभएको आनन्द चाहिँ हर्षको तेल हो। यो चाहिँ हामी हिब्रू 12 को 2 पदमा हामी यो कुरोहरू पाउँदछौँ। हालेलुया है। र फेरि 10 अध्यायमा आएर चाहिँ यहाँनिर चाहिँ फेरि भनिएको छ, फेरि है उहाँ फेरि भन्नुहुन्छ, हे परम प्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईका बाहुलीको काम हो है। यहाँनिर है भजन संग्रह 102 को 25 पद चाहिँ यहाँनिर लेखकले यो कुरोहरू यहाँ जस्ताको तस्तै लिएर है
राखिदिनु भएको छ ताकि यो हिब्रू जातिहरूले अथवा हिब्रू समूहका विश्वासीहरूले कृष्णहरूले यो कुरोहरू चाहिँ बुझुन् भनेर है। यहाँनिर है यहाँनिर हे परमप्रभु तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो। आज साँच्चै नै उत्पत्ति 1 अध्यायलाई हामीले हेऱ्यौँ भने आज परमेश्वरले आफ्नो मुखद्वारा है पृथ्वीलाई है सृष्टि गर्नुभएको कुरो हामी पाउँदछौँ। पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँको बाहुलीको काम हो। आज आकाश मण्डल चाहिँ आज तपाईँले सृष्टि गर्नुभयो है। आज यीशु ख्रीष्टले नै सृष्टि गर्नुभयो भन्ने कुरोहरू चाहिँ हामी पाउँदछौँ होइन। यहाँनिर चाहिँ है लेखकले यो कुरोहरू दोहोऱ्याएको कुरोहरू पाउँदछौँ है। यीशु पृथ्वी र स्वर्गको सृष्टिकर्ता हुनुहुन्छ है भन्ने कुरोहरू चाहिँ लेखकले यहाँनिर चाहिँ भन्न खोजिराख्नु भएको छ। अनि यीशु पृथ्वी र स्वर्गको सृष्टिकर्ता र पृथ्वी र स्वर्गको सृष्टिकर्ता हुनुहुन्छ। पृथ्वी र स्वर्ग नष्ट भएर गए तापनि है नष्ट हुन्छ, तर यीशु चाहिँ एकै नाश रहिरहनुहुन्छ भन्ने कुरोहरू चाहिँ हामी यहाँ पाउँदछौँ है 11 अध्यायमा। यहाँनिर चाहिँ है तिनीहरू त नष्ट हुनेछन् तर तपाईँ चाहिँ रहिरहनुहुन्छ है, तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्छन् भनेर चाहिँ यो कुरो हामी पाउँदछौँ। अनि 12मा पनि यो कुरो पाउँदछौँ है खास्टो चाहिँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र चाहिँ ती फेरिने छन् तर तपाईँ एकै नाश हुनुहुन्छ। यो चाहिँ है भजन सङ्ग्रह 102 को 27 पद चाहिँ यहाँ हामी लेखकले यो कुरोहरू यहाँ जस्ताको तस्तै लेखिदिएको हामी यो कुरोहरू पाउँदछौँ है। यो चाहिँ यीशु ख्रीष्ट चाहिँ है आज है आदि र अन्त्य हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, सुरु र आदि हुनुहुन्छ, अन्त्य हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यीशु ख्रीष्टले भन्नुभएको छ है स्वर्ग र पृथ्वी नष्ट भएर टलेर गए तापनि आज मेरो वचन सधैँभरि रहिरहन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा यीशु ख्रीष्टको जुन सिंहासन चाहिँ है एकै नाश रहिरहन्छ है भनेर चाहिँ भनिएको छ। यहाँनिर चाहिँ भनिएको छ तपाईँको कहिले अन्त्य हुने छैन है। उहाँको चाहिँ कहिले अन्त्य हुने छैन, सदा सर्वदा एकै नाश हुनुहुने जीवित परमेश्वर यीशु ख्रीष्ट उहाँ मात्रै है आज सत्यको परमेश्वर हुनुहुन्छ अथवा है सर्वश्रेष्ठ हुनुहुन्छ भनेर चाहिँ यहाँ लेखकले यो कुरोहरू चाहिँ है स्पष्ट गराउन खोजिराख्नु भएको छ। यहाँनिर चाहिँ है 13मा यहाँनिर भनिएको छ तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभएको छ भनेर चाहिँ प्रश्न सोधिएको छ त्यो जातिहरूलाई। अनि तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पैताला पाउदान तुल्याउँदिन भनेर चाहिँ भनिएको छ है। परमेश्वरले चाहिँ यहाँनिर चाहिँ आज यो कुरोहरू चाहिँ भन्न खोजिराख्नु भएको छ है। यहाँनिर चाहिँ भजन सङ्ग्रह यो चाहिँ होइन भजन सङ्ग्रह 110:1 पदलाई हामी यो कुरोहरू यहाँ पाउँदछौँ होइन। अनि यहाँनिर चाहिँ भन्न खोज्नु भएको छ स्वर्गलाई है। यहाँनिर चाहिँ पिता परमेश्वरले कहिल्यै पनि कुनै स्वर्गदूतहरूलाई मेरो दाहिनेपट्टि बस भनेर भन्नुभएको छैन भन्ने कुरोहरू चाहिँ यहाँ हामी पाउँदछौँ होइन। पुत्रदेखि बाहेक अनि त्यो स्थान ख्रीष्टको लागि मात्र राखिदिनु भएको हो। परमेश्वरको दाहिने बाहुलीपट्टि ख्रीष्ट सारा अधिकार र सारा शक्तिको साथ राज गर्नुहुनेछ भनेर चाहिँ यो कुरोहरू चाहिँ भजन सङ्ग्रह लेखकले अथवा है प्रचारकले चाहिँ यो कुरोहरू चाहिँ है यहाँनिर चाहिँ आज यो हिब्रू जुन समूह जसले विश्वास गरेका छन् यी समूह जातिहरूले चाहिँ बुझुन् भनेर चाहिँ लेखकले यो कुरोहरू चाहिँ जनाउन खोजिराख्नु भएको छ। 14मा र कि ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र भनेको छ। आज तपाईँ र हाम्रो लागि चाहिँ अथवा है मुक्ति पाउने जातिहरूको लागि आज हरेक मानिसहरूको जातिको लागि मुक्ति पाउनेहरूको लागि खातिर स्वर्गदूतहरूलाई है आज सेवा गर्नको निम्ति है आज ती आत्माहरू है सेवा गर्नको निम्ति ती आत्माहरू अथवा स्वर्गदूतहरूलाई चाहिँ आज पिता परमेश्वरले चाहिँ है
आज है कामहरू लगाएको कुरोहरू यहाँ पाउँदछौँ है। गर्नलाई पठाइएको सेवा गर्नलाई पठाइएको आत्माहरू होइनन् र भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूले आज त्यो है आज त्यो अरूहरूपट्टि बकाउमा लागेर अथवा है यीशुदेखि बाहेक त्यो पुरानो करारको व्यवस्थालाई यहुदीहरूले जो है आज आज त्यो मूसाको व्यवस्थालाई चाहिँ एकदमै विश्वास गरेका छन् अनि स्वर्गदूतहरूलाई विश्वास गरेका छन् अनि स्वर्गदूत र मूसाको व्यवस्था चाहिँ एकदम सर्वश्रेष्ठ हो, अगमवक्ताहरू सर्वश्रेष्ठ हो भन्न नठान। यसपट्टि तिमीहरू नलाग, योपट्टि तिमीहरू धर्म नमराओ, तिमीहरू नमगाओ, तिमीहरूको विश्वास उनीहरूप्रति नढल्कियोस् है। र तिमीहरू हिजो है त्यहीँबाट आएका थियौ, फेरि त्यहीँ जान नखोज, तर चाहिँ यीशुलाई चाहिँ विश्वास गर। यीशु चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ। यीशु चाहिँ उद्धार र मुक्ति दिने, अनन्त जीवन दिने चाहिँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ लेखकले विशेष गरेर बुझाउन खोजिरहेका छन् है। र अनि यहाँनिर चाहिँ है लेखकले अनि यहाँनिर चाहिँ यो उद्देश्यले है यिनीहरूलाई चाहिँ बुझाउन खोजिरहेका छन् कि यहाँनिर चाहिँ हामी पाउँदैछौँ, यहाँनिर यस्तो लेखिएको छ। यसकारण लेखकले 4वटा उद्देश्यले यो पत्र लेखेका छन्। पहिलो, तिनले हिब्रूहरूलाई ख्रिस्टबाट आएको अनन्त उद्धारको बारेमा सम्झना दिनलाई लेखेका छन् है। ख्रिस्टबाट आएको प्रशस्त उद्धारको बारेमा है, उद्धारको बारेमा, अनुग्रहको बारेमा है स्पष्ट बुझाउनलाई चाहिँ यहाँ लेखकले यो कुरोहरू लेखेको कुरा हामी पाउँदछौँ है। अनि दोस्रोमा चाहिँ यहाँनिर तिनीहरूलाई अथवा लेखकले तिनीहरूलाई विश्वासद्वारा है पाइएका अनगन्ती र असीम आशिषहरूका बारेमा याद गराउनलाई यो पत्र लेखेका छन् भन्ने कुरा पाउँदछौँ। तेस्रोमा चाहिँ लेखकले तिनीहरूलाई जसरी ख्रिस्टले दुःख भोग्नुभयो त्यसरी नै तिनीहरूले पनि स्वर्गमा पुग्नुको अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई यो पत्र लेखेका हुन् भनेर यो कुरो पाउँदछौँ। चौथोमा चाहिँ यस पत्रका लेखकले हिब्रूहरूलाई यही चेतावनी दिनलाई लेखेका छन् कि तिनीहरू ख्रिस्टबाट पछि हट्छन् भन्ने परमेश्वरको भयङ्कर इंसाफ तिनीहरूमाथि निश्चय नै आइपर्नेछ है। तिनीहरूले है आज सत्यको परमेश्वरलाई अब यीशु ख्रिस्टलाई विश्वास गरेर पनि जानी बुझी पनि फेरि पनि जुन पहिलाकैपट्टि है पहिलाकै अवस्थापट्टि फर्केर जान्छौ भने, प्रभु यीशु ख्रिस्टलाई इन्कार गर्छौ भने चाहिँ तिमीहरूमा आइपर्ने भयानक चेतावनी चाहिँ अवश्य नै तिमीहरूमाथि आइपर्छ, तिमीहरूमाथि भयङ्कर इंसाफ हुनेछ भनेर चाहिँ लेखकले यो कुरोहरू चाहिँ विशेष गरेर यो उद्देश्यलाई चाहिँ आज बुझाउन अथवा यो पत्र लेख्नु भएको हो भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यस कारणले गर्दा आज है हामी प्रभुलाई विश्वास गरेका छौँ, प्रभुलाई पाएका छौँ। आज हामीले प्रभुलाई उद्धार र मुक्ति चाहिँ आज हामीहरूले पनि निश्चय नै पाएका छौँ। अनि हामीहरूले पनि आज प्रभु यीशु ख्रिस्टको आज आज्ञाहरूलाई, प्रभु यीशु ख्रिस्टको इच्छाहरूलाई चाहिँ, पिता परमेश्वरको इच्छाहरूलाई चाहिँ आज हामीले है आज पालन गरेर तपाईँ र हामीले पनि हिँड्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट सिक्न गइरहेका छौँ है। पिताको इच्छा के हो भन्दाखेरि चाहिँ पिताको इच्छा चाहिँ यही हो कि है आज हामी धार्मिकतामा है जीवन जिउने, पवित्रतामा जीवन जिउने अनि विश्वासयोग्य हुने है, उहाँप्रति आज हामी घनिष्ठ सम्बन्ध राख्ने, उहाँप्रति दैनिक प्रार्थना गर्ने, डिभोसन गर्ने है। अनि एक अर्कालाई चाहिँ आज भलाइ र करुणा जसरी परमेश्वरले आज हामीलाई गर्नुभयो है, त्यसरी नै आज तपाईँ र हामीले चाहिँ है गरेको उहाँ चाहनुहुन्छ भन्दै म यो आजको बाइबल अध्ययनलाई म यहाँ राख्दछु। मैले यहाँबाट तपाईँहरूलाई स्पष्ट है बुझाउन सकिनँ भने तपाईँहरूले बुझ्न सक्नुहुनेछ, किनभने है मैले 2 दिन अगाडि मात्रै मैले खास मेरो हिब्रू 2 अध्यायको थियो जस्तो मलाई लाग्थ्यो, तर पास्टर बाउले 1 अध्यायदेखि पढ्दिनु भन्नुभयो र जहाँसम्म मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेँ, तर पनि यदि मैले यहाँ तलमाथि मैले बुझाउन सकिनँ भने तपाईँहरूले पढेर स्पष्टसँगले बुझ्न सक्नुहुनेछ र भन्दै यहाँहरू सबैजनालाई म जय मसीह भन्न चाहन्छु।